नक्कली शरणार्थी प्रकरणका आरोपितहरूलाई थुनामा पठाउने आदेश गर्ने जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेमप्रसाद नेउपानेलाई मन्त्री परिषदको बैठकले रुकुम सरुवा गर्यो चिनको हाङ्जा पुगे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चिनिया राष्ट्रपतिसँग भेटवार्ता हुँदै आन्दोलनको क्षतिपूर्ति शनिबार पढाएर चुक्ता गर्छौँ भन्दै शिक्षकहरू आ आफ्नो घर फर्किए राहत शिक्षकले भने आन्दोलन जारी राख्ने आन्दोलनलाई अझ चर्काउनका लागि जिल्ला जिल्लाबाट राहत शिक्षकहरू काठमाडौँ आउँदै क्यानको अध्यक्षमा चन्द निर्विरोध थप दुई पदाधिकारी पनि निर्विरोध निर्वाचित भए काठमाडौँ महानगरको श्रम बैङ्कमा चार सय भन्दा बढी आवेदन वर्गीकरणको काम हुँदै यस विषयमा विशेष जानकारी दिनेछौँ सरकार र रा आन्दोलनरत शिक्षकहरू बिच के के कुरामा सहमति भयो सहमति पत्रमा के छ यस विषयमा विस्तृत जानकारी दिनेछौँ पाठेघरको मुखको क्यान्सर विरुद्ध किशोरीहरूलाई लगाउने खोपको समयावधि फेरि पाँच दिन थपियो यस विषयमा विशेष जानकारी असोज अठार गतेदेखिका लागि गाडीको अग्रिम टिकट बुकिङ खुलाउने तयारी अनलाइन मार्फत समेत टिकट बुकिङको व्यवस्था गर्न सरकार र यातायात व्यवसाय सहमत भएका छन् यस विषयमा विशेष जानकारी दिनेछौँ उच्च स्तरीय छानबिन आयोग नबरेपछि एमाले रिसायो सरकार सम्झौताबाट पछि हटेको आरोप अब चल्ने संसद पनि अवरुद्ध गर्न सक्ने संकेत भारतको चन्द्रयान तिनको रोबरले थेक सकेन चन्द्रमाको चिसो गर्न छोड्यो काम पठाएर कुनै पनि तस्विरहरू आर्थिक बन्दीको असर काठमाडौँमा घर र सटर खाली गराउन निवेदनको चाङ जताततै देखिन्छ घर भाडामा छ भन्ने बुढहरू विद्यमान निर्वाचन प्रणालीमा कसैले पनि अब बहुमत ल्याउन सक्दैन भन्दै नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको दाबी आउँदो चौबिस घन्टामा नेपालमा भारी वर्षाको सम्भावना कुन ठाउँको मौसम कस्तो रहनेछ यस विषयमा जानकारी लगायत पछिल्लो चौबिस घन्टाका अत्यन्तै महत्त्वपूर्ण खबरहरूको साथमा हामी उपस्थित भएका छौँ दर्शकवृण हामीलाई कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफू रहेको स्थान तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु गरिदिनुहोला पहिलोपटक हेर्दै हुनुहुन्छ कि हामीलाई नियमित श्रोता हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र निरन्तर नक्कली शरणार्थी प्रकरणका आरोपितहरूलाई थुनामा पठाउने आदेश गर्ने जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेमप्रसाद प्रसाद नेउपानेको सरवा भएको छ गत मङ्गलबारको न्याय परिषद बैठकले नेउपानेलाई काठमाडौँबाट रुकुमकोट जिल्ला अदालतमा सरुवा गरिदिएको छ जिल्ला अदालत काठमाडौँमा नक्कली शरणार्थी प्रकरणका आरोपितहरू विरुद्ध मुद्दा दायर भएपछि गोलाहन्दा न्यायाधीश न्यौपानेको इजलासमा त्यो मुद्दा परेको थियो बयान गराउनेदेखि करिब एक महिना लामो सुनाएपछि थुनचेक आदेश टुङ्ग्याएका न्यायाधीश न्यौपानेको रुकुमकोट जिल्ला अदालतमा सरुवा हुनुलाई निकै महत्त्वका साथ हेरिएको छ सा। नक्कली शरणार्थी प्रकरणमा मुसिएका पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी पूर्व गृहमन्त्री बालकृष्ण खाँड बालवाला सचिव टेकनारायण पाण्डे लगायतका न्यायाधीश न्यौपानेको इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो उनको इजलासले दुईजनालाई मात्रै धरोटीमा छाड्न आदेश गरेको हो हामी पाँच पदाधिकारीहरूमध्ये कानुन मन्त्री धनराज गुरुङको प्रस्तावमा उहाँको सरुवा भएको हो न्याय परिषदका एक सदस्यले बताएका छन् प्रस्तावमाथि सामान्य कुराकानी भएर त्यस बमोजिम नै उहाँको सरुवा गरिएको हो न्याय परिषदमा प्रधान न्यायाधीश विशम्बर श्रेष्ठ अध्यक्ष रहेका छन् कानुन मन्त्री धनराज गुरुङ सहित सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश ईश्वरी प्रसाद खतिवडा बारको प्रतिनिधित्व गर्ने रामप्रसाद श्रेष्ठ र प्रधानमन्त्रीको प्रतिनिधित्व गर्ने राम प्रसाद भण्डारी सदस्य रहेका छन् स्रोतले बताएको छ काठमाडौँका न्यायाधीश सरुवामा कानुन मन्त्रीकै ज्यादा जोडबल रहेको थियो अब यसबाट नेपाली काङ्ग्रेसका नेताहरू जेलबाट खुरुखुरु निस्किन सक्ने सम्भावना समेत रहेको छ न्याय परिषदले यसअघि दस गते साउन दुई हजार उनासीमा दुई सय चौबिसजना जिल्ला न्यायाधीशहरूको समेत सरुवा गरेको थियो अट्ठाइसजना न्यायाधीश विभिन्न जिल्लाबाट काठमाडौँ जिल्ला अदालतमा सरुवा भएर आएका थिए तीमध्ये न्यौपानेको रुकुम कोर्टमा सरुवा भएको हो सप्तरीबाट सरुवा भएका उनी चौध महिना पनि काठमाडौँ राम्रोसँग बस्न पाएनन् रुकुमकोटका न्यायाधीश श्यामलाल घिमिरेलाई काठमाडौँ तानिएको छ गत वर्ष काठमाडौँ जिल्ला अदालतमा आएका अठाइसमध्ये दुईजनाको मात्रै सरुवा भएको छ अरू सबै उत्कृष्ट काम गरेका उहाँहरूको मात्रै सरुवा गर्नुपर्ने औचित्य देखिँदैन न्याय परिषद स्रोतले बताएको छ सामान्यतया कुनै कैफियत नबेडितासम्म दुई वर्षसम्म न्यायाधीशहरूको सरुवा गरिँदैन जे जस्तो कारणले सरुवा गरिएको भए पनि संवेदनशील मुद्दाको थुन्चेको आदेश टुङ्गाएकाले दुर्गममा होत्याइएको सन्देश प्रभाव भएको छ न्यायाधीशहरू यसबाट रुष्ट भएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चिन पुगेका छन् चिनिया समकक्षी ली छ्याङको निमन्त्रणामा प्रधानमन्त्री प्रचण्ड एक साता लामो भ्रमणका लागि चिन पुगेका हुन् संयुक्त राष्ट्र महासङ्घको सभामा भाग लिन अमेरिकाको न्युयोर्कमा पुगेका प्रचण्ड उतैबाट आज बिहान चिनको हाङजा विमानस्थलमा अवतरण गरेका हुन् प्रधानमन्त्री प्रचण्डलाई विमानस्थलमा चिनको केन्द्रीय जनसरकारका खेलकुद मन्त्री एवं उन्नाइसौँ एसियन गेम्स दुई हजार अध्यक्षले स्वागत गरेका छन् प्रधानमन्त्री प्रचण्ड र चिनिया राष्ट्रपति सी बीच आजै भेट हुने तय भएको छ उन्नाइस एसियाली खेलकुदको उद्घाटन समारोहमा सहभागी हुन सी पनि हाङजामा रहने भएकाले त्यही भेटवार्ताको तय भएको बताइएको छ शिक्षकहरूले पठन पाठन ठप्प गराएर तिन दिन गरेको आन्दोलनको क्षतिपूर्ति शनिबार पढाएर चुक्ता गर्ने बताएका छन् सरकार र नेपाल शिक्षक सङ्घबीच शुक्रबार साँझ छ बजे सहमति भएर आन्दोलनका कार्यक्रम सकिएको जानकारी दिँदै आन्दोलन परिचालन समितिकी संयोजक नानुमाया पराजुरीले यस्तो बताएकी हुन् शिक्षकहरूले पठन पाठन ठप्प पारेर आन्दोलन गरेको प्रति सामाजिक सञ्जालहरूमा आलोचना भइरहेको बेला उनले शनिबार पढाएर भए पनि पाठ्यक्रम सही ठाउँमा ल्याउने प्रतिबद्धता जनाएकी हुन् विद्यार्थीको भविष्य हेरेर हामीले आजै सहमति गरेका किनकि हामी आन्दोलन थप लम्ब्याउने पक्षमा थिएनौँ अब शनिबार पढाएर भए पनि कोर्स पुरा गर्छौँ उनले बताएकी छिन् सिमदरबार स्थित गृह मन्त्रालयमा शुक्रबार साँझ अबेरसम्म भएको वार्तामा सरकार र आन्दोलनरत पक्षबीच छ बुद्धि सहमति भएको थियो छ बुद्धि सहमति पत्रमा सरकारको तर्फबाट शिक्षा मन्त्रालयका सचिव सुरेश अधिकारी तथा शिक्षक महासङ्घको तर्फबाट अध्यक्ष कमला तुलाधरले हस्ताक्षर गरेका थिए सरकारको तर्फबाट उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले वार्ताको नेतृत्व गरेका थिए तर शिक्षक महासंघ सरकार बीच भएको सहमतिले आफ्नो विषयमा भने केही नबोलेको भन्दै राहत शिक्षकहरूले सहमतिप्रति विरोध जनाएका छन् नेपाल राहत शिक्षक केन्द्रीय समितिले सरकार र नेपाल शिक्षक महासंघ बीचको सहमतिप्रति असन्तुष्टि जनाएर आन्दोलनलाई जारी राख्ने निर्णय गरेको छ आन्दोलन समेत भइरहेको छ राहत शिक्षक केन्द्रीय समितिले विद्यालय शिक्षा सम्बन्धी विधेयकको विरोधमा सडक आन्दोलन जारी नै राख्ने निर्णय गरेको हो समितिले सो सहमतिलाई भद्दा मजाकको संज्ञा दिएको छ समितिले शुक्रबार राति विज्ञप्ति जारी गरी आन्दोलन यथावत रह घोषणा गरेको हो अहिले विभिन्न सञ्चार माध्यम साथै सामाजिक सञ्जालबाट दुष्प्रचार भइरहेको प्रति खेद प्रकट गर्दै तथा कथित सहमति चार लाख शिक्षक कर्मचारीमाथिको भद्दा मजाक धोका अपमान आम शिक्षक कर्मचारीलाई गुमराहमा राख्ने र रा, झारा टार्ने गरी सार्वजनिक भएको सहमति सा घोर आपत्तिजनक रहेको नेपाल राहत शिक्षक केन्द्रीय समितिको ठहर रहेकाले चालु सडक आन्दोलन यथावत राख्दै देशभरका सामुदायिक विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक कर्मचारीहरूलाई सशक्त सडक आन्दोलनमा सहयोग हुन आह्वान गरि समितिका अध्यक्ष खेमराज अधिकारी र महासचिव कुमार बजगाईले जारी गरेको विज्ञप्तिमा भनिएको छ शिक्षक महासङ्घ सरकार बिच भएको सहमति सरकारी दाउपेज भएको आरोप क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय नेता एवं शैक्षिक गणतान्त्रिक मञ्चका पूर्व अध्यक्ष गुणराज लोहनीले बताएका छन् उनले सरकारले नै लोकप्रियता कमाउन पार्टीकै कार्यकर्ता शिक्षकलाई उचालेर आन्दोलन गर्न लगाएको समेत जिकिर गरेका छन् नेपाल क्रिकेट सङ्घ क्यानको अध्यक्षमा चतुरबहादुर चन्द फेरि पनि निर्विरोध निर्वाचित भएका छन् अध्यक्ष पदका अर्का उम्मेद्वार विनय राज भण्डारी चुनाव नलड्ने भएपछि चन्द निर्विरोध निर्वाचित भएका हुन् अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेका वर्दिया क्रिकेट सङ्घका अध्यक्ष समेत रहेका भण्डारीको प्रस्तावक र समर्थक दुवै नभएपछि उनी अध्यक्षको दौडबाट पछि हटेका थिए त्यस्तै क्यानको उपाध्यक्षमा रोशन सिम्हबाहेक अर्को उम्मेदवारी परेको छैन अन्यको उम्मेदवारी नै नपरेपछि सिम्ह नै उपाध्यक्षमा निर्विरोध निर्वाचित भएका छन् क्यानको निर्वाचनका लागि उम्मेदवारी दिन बिहान नौ पन्ध्र बजेदेखि दस पन्ध्र बजेसम्मको समय सम्माग निर्धारण गरिएको थियो यस्तै कोषाध्यक्षमा कर्णाली प्रदेश क्रिकेट सङ्घका अध्यक्ष पदम खड्का र महिला सदस्यमा जयन्ती भट्ट पनि निर्विरोध निर्वाचित भएका छन् काठमाडौँ महानगरपालिकाको श्रम बैङ्कमा चार सय आवेदनहरू परेका छन् गत भदौ पहिलो साता महानगरले सिप भएका तर रोजगार नभएका जनशक्तिलाई श्रम बैङ्कमा आबद्ध हुन सूचना जारी गरेको थियो सोही सूचनाअनुसार चार सय आवेदन परेको महानगरका प्रशासन महाशाखा प्रमुख सरिता राईले जानकारी दिएकी छिन् उनका अनुसार महानगरले आर्थिक वर्ष दुई हजार असी एकासीको वार्षिक नीति तथा कार्यक्रममा महानगर स्वर्णिम योजना अन्तर्गत श्रम बैङ्क सञ्चालन गर्ने नीति लिएको थियो सोही अनुसार महानगरले आवेदन माग गरेको हो यसबाट सामाजिक विकास धार निर्माण मर्मत सम्भाज सम्पदा संरक्षण वातावरण संरक्षण सहरी सुव्यवस्था कायम गराउने लगायतका क्षेत्रमा काम गर्न चाहने जनशक्तिको सूचीकरण हुनेछ प्रमुख राईले बताएकी छिन् उनका अनुसार केन्द्रमा एक महिनाको अवधिमा चार आवेदनहरू परेका छन् महानगरका बत्तीसवटै वडामा आवेदन आएको जानकारी प्राप्त भएको उनले जानकारी दिएकी छिन् महानगरले श्रम बैङ्क सञ्चालनका लागि कार्यविधि तयार गर्ने काम गरिरहेको जनाउँदै प्रमुख राईले सङ्कलन भएका आवेदनबाट प्राथमिकीकरण र वर्गीकरणको काम समेत भइरहेको जानकारी दिएकी छ done. आन्दोलनरत शिक्षक र महासङ्घ सरकारबीच भएको सहमतिमा आखिर के सहमति भयो भन्ने सबैलाई चासो रहेको छ शुक्रबार गृह मन्त्रालयमा भएको सरकार र शिक्षक र प्रतिनिधिको छलफलबाट संसदमा दर्ता विद्यालय शिक्षा विधेयकको संशोधन गर्ने समझदारी भएको हो शिक्षकको समायोजन तहगत प्रणाली र आध्यावेदिक बढुवाको विषयमा नेपाल शिक्षक महासङ्घ र विज्ञ समितिको प्रतिनिधित्व हुने गरी अध्ययन समिति गठन गर्ने र समितिको प्रतिवेदन बमोजिम आवश्यक कानुनी प्रबन्ध गर्ने सहमति भएको छ विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण बनेको विधेयकमा देआएका व्यवस्थाहरू सांसदको सार्वभौमिकतालाई सम्मान गर्दै संसदीय प्रणाली अभ्यास र संघीय संसद सञ्चालन सम्बन्धी मौजुदा विधि बमोजिम प्रक्रिया अघि बढाउन सहजीकरण गर्ने सहमति पत्रमा उल्लेख गरिएको छ यस्तै नेपालका सार्वजनिक विद्यालयमा अध्यापनरत शिक्षकहरूको मर्यादाक्रम कायम गर्ने कार्य सम्पादन मूल्याङ्कन गर्दा शिक्षकको हकमा प्रधानले र प्रधानको हकमा विद्यालय व्यवस्थापन समितिका अध्यक्षको मूल भूमिका हुने गरी व्यवस्था गर्ने विषयमा सहमति जुटेको हो प्रजातान्त्रिक आन्दोलन तथा द्वन्द प्रभावित शिक्षकको सेवा अवधि गणना गर्ने व्यवस्था गर्ने प्रारम्भिक बाल विकास शिक्षालाई शिक्षाको पूर्वाधारको रूपमा विकास गर्ने र प्रारम्भिक बाल विकास सहयोगी कार्यकर्तालाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने विषय सहमति पत्रमा उल्लेख गरिएको छ शिक्षकको दरबन्दी मिलान तथा पद मिलान सम्बन्धी व्यवस्था स्थानीय आवश्यकता विषयगत व्यवस्था विद्यार्थी सङ्ख्या र विद्यार्थीको पहुँचलाई आधार बनाउने र यस विषयमा सम्बन्धित शिक्षा कार्यालयबाट समन्वय गर्ने विषयमा पनि सहमति जुटेको हो शिक्षकहरूले विशेष गरी स्थानीय तह अन्तर्गत शिक्षकहरू नरहन पाउने व्यवस्था लागू गर्न आन्दोलन चर्काएका थिए शिक्षकहरू सङ्घीय व्यवस्था अन्तर्गतै रहनुपर्ने माग गर्दै चर्किएको आन्दोलनमा भने यो विषयमा स्पष्ट रूपमा सहमति भएको छैन यसलाई संसदबाट नै कानुन व्यवस्था पारित गराएर अघि बढाउने सहमति भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पाठे घरको मुख क्यान्सर विरुद्धको खोप एसपिबी लगाउने समय अवधि थप गरेको छ पहिले यही असोज पाँच गतेसम्म मात्रै निर्धारण गरिएको समय अवधि दस गतेसम्मको लागि थप गरिएको स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाले जानकारी दिएको छ गएको भदौ सत्ताइस गतेबाट सुरु भएको यो अभियान असोज पाँच गतेसम्मका लागि निर्धारण गरिएको थियो लक्षित किशोरीमध्ये अझै आधाले खोप लगाउन बाँकी रहेकाले पाँच दिन समय थप गरिएको महाशाखाले जानकारी दिएको छ पहिलो चरणमा चौध वर्ष नागेका र पन्ध्र वर्ष नपुगेका किशोरीहरूलाई खोप दिन थालिएको हो यो उमेर समूहका किशोरीको सङ्ख्या नेपालमा साढे तिन लाख रहेको सरकारले जनाएको छ नेपालमा पहिलोपटक पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप लगाउन सुरु गरिएको हो नेपालमा क्यान्सरका का कारण मृत्यु हुनेहरूमध्ये सबैभन्दा बढी पाठेघरको मुखको क्यान्सरले हुने गरेको स्वास्थ्य कर्मीहरूले बताएका छन् नौ वर्षदेखि पन्ध्र वर्ष उमेर समूहका किशोरीलाई यो खोप लगाउन सकिने अकाल मृत्युबाट बचाउन सकिने अध्ययनहरूको निष्कर्ष रहेको छ दसैँ तिहार र छठ पर्वमा हुने यात्रुको चापलाई लक्षित गरेर असोज तेस्रो सातादेखि सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ खुला गर्ने तयारी सुरु भएको छ चाडपर्व लक्षित गरेर असोज तेस्रो साताबाट गाडीको अग्रिम टिकट बुकिङ खुलाउने तयारी गरिएको यातायात व्यवस्था विभागले बताएको छ दसैँ तिहार र छठका बेलामा अन्य समयको तुलनामा आवाज बढी हुने गर्दछ दसैँ मनाउनका लागि मात्रै घटना स्थापनापछि काठमाडौँ उपत्यकाबाट दैनिक सरदर पाँच हजार सवारी साधन र एक लाख मानिस बाहिरिने गरेका छन् सरकारले चाडपर्व लक्षित गरेर सडक पूर्वाधार सुधारदेखि यातायात व्यवस्थापनको तयारी सुरु गरेको हो भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले चाडपर्व लक्षित यातायात क्षेत्रको सुधार गर्न शुक्रबार यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव रिजालको नेतृत्वमा कार्यदल नै गठन गरेका छन् उक्त कार्यदलले आवश्यक अध्ययन गरेर अग्रिम टिकट बुकिङ खुला गर्ने सडकको पूर्वाधारको अवस्था र सुधार गर्ने चाडपर्वमा हुने यातायातलाई सहज बनाउने लगायतका विषयमा आवश्यक काम गर्ने बताइएको छ उक्त कार्यदलले एक साताभित्र मन्त्रालयमा प्रतिवेदन बुझाउनेछ सोही आधारमा यसबारे निर्णय गरिने समेत बताइएको छ सुन तस्करी प्रकरणबारे अनुसन्धान गर्न असोज पाँच गते बन्ने भनिएको उच्चस्तरीय छानबिन आयोग पूर्व सहमति अनुसार बन्न नसकेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकार सम्झौताबाट पछि हटेको बताएको छ सुन तस्करी छानबिनका लागि उच्चस्तरीय आयोग बनाउने विषयमा छलफल गर्न शुक्रबार सिंहदरबारमा बसेको बैठक बिना निष्कर्ष सकिएको हो प्रमुख प्रतिपक्षी दलका सचेतक महेश बर्तौलाले असोज पाँच गते उच्च स्तरीय छानबिन आयोग गठन गरेर आजैबाट काम गर्ने भन्ने सहमति भए पनि सरकारले उदासीनता देखाएको आरोप लगाएका छन् राष्ट्रिय मान्यता प्राप्त दलहरूको हस्ताक्षर भएको थियो आज आयोग गठन गर्ने भनेर असोज पाँच गते उच्च स्तरीय छानबिन आयोग गठन गर्ने र आजैबाट काम गर्ने भन्ने थियो हामीले अपेक्षा र विश्वास गरेका थियौँ उनले बताए चार बजे गृहमन्त्रीज्यूले बोलाउनु भयो हामी सुन तस्करको जरासम्म पुग्न चाहन्छौँ तस्करीमा भएका दोषीलाई कारवाहीको तहमा ल्याउन चाहन्छौँ त्यो कोणबाट कार्यदिशा हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ उनले नेकपा एमाले सुन तस्करको जरासम्म पुग्न चाहेको र निष्पक्ष छानबिन हुनुपर्ने माग गरेको बताएका छन् उनले आफ्ना वचनप्रति सरकार जवाबदै नभएको कुरा आज गठन हुन नसकेको उच्च स्तरीय छानबिन आयोगबाट प्रमाणित हुने पनि बताएका छन् सरकार आजका घटना टार्न सम्झौता गर्ने र सम्झौताको कार्यान्वयन गर्न नगर्ने पक्षमा रहेको पनि उनले बताएका छन् चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण भएको भारतको चन्द्रयान तिनको रोबर अत्याधिक चिसोले काम गर्न नसक्ने अवस्थामा पुगेको छ चन्द्रयान तिनको रोबरले पुनः सम्पर्क गर्न सक्ने सङ्केत नदेखाएको भारतीय रक्षा अनुसन्धान सङ्गठन इसरोले जानकारी दिएको छ एक महिना अघि अर्थात् अगस्त तेइसमा चन्द्रमाको सतहमा अवतरण गरेको यानलाई सूर्य अस्ताउन थालेपछि स्लिप मोडमा राखेको इसरोले जनाएको छ पुनः सूर्य उदाएपछि सेप्टेम्बर बाइस अर्थात् हिजो रोबर पुनः सक्रिय हुने इसरोको आशा थियो रोबरलाई पुनः जागृत गराउन प्रयास भइरहेको भए पनि सक्रिय हुने सङ्केत नदेखिएको इसरोले बताएको छ चन्द्रमामा रातको समय भएको अत्याधिक चिसोका कारण रोबरको ब्याट्रीमा क्षति पुगेको हुन सक्ने इसरोको अनुमान रहेको छ चन्द्रमामा पृथ्वीको चौध दिन बराबर एक दिन र चौध दिन बराबरकै एक रात हुने गर्दछ यसरी सूर्य उदाउने समय पारेर यान अवतरण गराएको भारतले चन्द्रमामा रात परेसँगै यानलाई स्लिपोडमा राखेको थियो चन्द्रमाको सतहमा एक सय मिटर गुडेको रोबरले त्यहाँ सल्फर फलाम अक्सिजन र अन्य तत्त्वहरूको उपस्थिति रहेको पुष्टि गरेको थियो भारत चन्द्रमाको दक्षिण ध्रुवमा यान अवतरण गराउने विश्वको पहिलो र समग्र चन्द्रमाको सतहमा अवतरण गराउने अमेरिका रुस र चीनपछिको चौथो देश बनेको छ आर्थिक मन्दीका कारण काठमाडौँ महानगरपालिकाभित्र घर वा सटर खाली गराउन निवेदन दिनेको सङ्ख्या बढ्दै गएको छ काठमाडौँ महानगरमा विभिन्न व्यापार व्यवसाय गरेर बसेका व्यवसायिक सम्पर्कविहीन भएपछि घरधनीले खाली गराउन निवेदन दिएका हुन् कतिपय व्यावसायिक सम्पर्कमा भए पनि भाडा उठाउने विषयमा असहमति हुँदा पनि घर वा सटर खाली गराउन निवेदन पर्ने गरेको पाइएको छ काठमाडौँ महानगरपालिकाका निर्देशक सुमित्रा लामी छानेले गत आर्थिक वर्ष दुई हजार उनासी अस्सीमा छैसठीजना घरधनीले घर खाली गराउन निवेदन दिएको बताएका छन् ध्ये पचासवटाको महानगर न्यायिक समितिबाट फैसला भइसकेको छ भने सोह्रवटा मुद्दाको किनारा लाग्न सकेको छैन चालु आर्थिक वर्ष दुई हजार असी एक्कासीको दुई महिनामै अठाइसजना घरदानीले फेरि निवेदन दिएका छन् जसमा घर खाली निर्माण रोगका अंश छलफल गराइ पाऊ भन्ने रकम फिर्ता करार कार्यान्वयन लगायतका मुद्दाहरू रहेका छन् उनले कोरोना अघि काठमाडौँ महानगरमा घर खाली वा सटर खाली गराउन दस पन्ध्रवटा मुद्दा मात्र पर्ने गरेकोमा यति बेला बढ्दै गएको समेत बताएका छन् नेकपा एकीकृत एक समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको राजनीतिक स्थायित्वका लागि निर्वाचन प्रणाली संशोधन गर्नुपर्ने धारणा राखेका छन् समाजवादी पेसागत कानुन व्यवसाय सङ्गठनको प्रथम राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै अध्यक्ष नेपालले विद्यमान निर्वाचन प्रणालीले कुनै पनि दलको बहुमत आउन नसक्ने भएकाले स्थिरता कायमका लागि निर्वाचन प्रणाली परिमार्जन गर्नुपर्ने जिकिर गरेका हुन् समानुपातिक निर्वाचन प्रणालीका कारण एउटै दलले बहुमत ल्याउन कठिनाइरहेकाले गठबन्धनको संस्कृति दीर्घकालीन रूपमा रहने बताउँदै उनले लोकतान्त्रिक शक्ति एकता हुनुपर्ने बताएका छन् अध्यक्ष नेपालले ने मुलुकमा भएका विभिन्न आन्दोलनबाट राजनीतिक परिवर्तन सम्पन्न भए पनि जनताको आर्थिक रूपान्तरण तथा सामाजिक सुरक्षा हुन नसकेको बताउँदै जनजीविकाको प्रत्याभूति गर्न सरकारलाई आग्रह गरेका छन् यति बेला मनसुनको न्यून चापिया रेखा सर्दर स्थानको दक्षिणतिर रहेको र भारतको झारखण्ड आसपासमा रहेको न्यून चापिया क्षेत्रको समेत प्रभाव रहेकाले केही दिनदेखि नेपालको केही स्थानमा ठुलो पानी परिरहेको छ आज पनि कोशी मधेस बागमती र गण्डकी प्रदेशहरूमा सामान्य बदली र बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहने बताइएको छ कोशी मधेस बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्चन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ कोशी मधेस र गण्डकी प्रदेशको एक दुई स्थानमा भारी वर्षा भएको छ लुम्बिनी प्रदेश र कोशी प्रदेशको तराई भूभागका एक दुई स्थानमा हावाहुरीको समेत सम्भावना रहेको बताइएको छ आज राति पनि कोशी मधेस बागमती प्रदेशका एक दुई ठाउँमा ठुलो पानी पर्ने सम्भावना रहेको छ आइतबार पनि कोशी मधेस बागमती गण्डकी र लुम्बिनी प्रदेशहरूका केही स्थानहरूमा र बाँकी भूभागको धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ दर्शकबिन यी थिए विगत चौबिस घन्टाका अत्यन्तै महत्त्वपूर्ण र हेर्नै पर्ने खबरहरू तपाईँहरूलाई हाम्रो यो खबर श्रृङ्खला कस्तो लाग्यो अवश्य पनि तपाईँको मत तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला र हाम्रो यो मेहनतको निमित्त भिडियोलाई अवश्य पनि एउटा लाइक गर्नुहोला निरन्तर अपडेटका लागि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला अर्को विशेष समाचार श्रृङ्खलामा पुनः भेट्ने बाचासहित अहिलेको लागि हामी बिदा चाहन्छौँ यहाँहरूको समय शुभ रहोस् हवस् त नमस्कार